Welcome back to a new video from Conceptual Biology with Prince, right? So यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले टु टेस्टको कुरा गरिसकेका छौं हैन टु टेस्टको टु मिनको कुरा गरिसकेका छौं टी टेस्ट भित्रकै टु मिनको कुरा र आजको यस भिडियोमा चाहिँ हामी पेयर्ड टी टेस्टको कुरा गर्ने छौं अब तपाईलाई लागिरहेको होला टु मिनमा पनि हामीले पेयरको कुरा नै गरेका छौं हैन किनभने त्यहाँ पनि दुई दुईटा कुरा गरेका छौं अनि यहाँ पनि हामीले पेयर्ड भन्ने टर्म युज गरेका छौं अब एउटा कुरा तपाईले के याद गर्नु पर्यो भने जब हामीले कुरा गरेका थियौ टु टेस्टको दैट मीन्स टु मिन टेस्टको कुरा गरेका थियौ त्यतिबेला चाहिँ हामीले के गर्छौं भने त्यो इन्डिपेन्डेन्टली कुरा गरेका हुन्छौं भने यसमा चाहिँ हामीले जब पेयर टी टेस्टको कुरा गर्छौं यसमा चाहिँ हामी डिपेन्डेन्ट भएर कुरा गर्छौं एउटा स्याम्पल जुन दिएको छ एउटा स्याम्पलको टेस्ट अर्कोसँग के हुन्छ तपाईको डिपेन्डेन्ट हुन्छ सो दुईटा स्याम्पल यदि एक अर्कामा डिपेन्डेन्ट भएर क्वेशनले हामीलाई दिएको छ भने त्यो कन्टेक्स्टमा तपाईले के याद राख्नु पर्यो भने त्यो पेयर टी टेस्टको क्वेशन रहेछ अथवा एउटै स्याम्पललाई पनि दुईचोटी ट्रिट गरेको अवस्था पनि हुन सक्छ ओके अब त्यो एक्जाम्पल दिएर म तपाईलाई अहिले बुझाइहाल्छु जनरली तपाईले के याद राख्नु पर्यो भने टेस्ट भन्ने बित्तिकै तपाईको के हुन्छ स्याम्पल साइजको भ्यालु एन को भ्यालु तपाईको जनरली 30 या 30 भन्दा तल हुनु पर्यो त्यो कन्डिसन तपाईलाई थाहा नै छ र अर्को कन्डिसन तपाईको जुन तपाईको अगाडिको इन्डिपेन्डेन्ट टु मिनको टेस्टमा थिएन त्यो के हो भने तपाईको n1 = n2 हुनु पर्यो इन केस अफ पेयर टी टेस्ट ल हेर्नुस् है अब तपाईको जब हामीले कुरा गर्छौं इन केस अफ टु मिन अगाडिको इन्डिपेन्डेन्ट टेस्टको कुरा गर्छौं जनरली तपाईको के हुन्छ भने यो टी टेस्टको चाहिँ हामीले गर्दाखेरि डबल मिनको अथवा टु मिनको कुरा गर्दाखेरि तपाईको एउटा डिपेन्डेन्ट हुन्छ अर्को भनेको इन्डिपेन्डेन्ट हुन्छ सो इन्डिपेन्डेन्टलाई नै हामीले के भन्छौं त तपाईको अगाडिको टु मिन वाला नर्मल कुरा गर्छौं यसमा टु मिनको टी टेस्ट भन्छौं भने डिपेन्डेन्टलाई हामी के भन्छौं तपाईको यो पेयर टी टेस्ट पनि भन्ने गर्छौं पेयर टी टेस्ट पनि भन्ने गर्छौं ओके सो यसरी पेयर टी टेस्टमा के हुनु पर्यो भने n1 = n2 हुन नै पर्यो है n1 = n2 हुन नै पर्यो अब तपाईको यो टु मिनकोमा जनरली n1 = n2 नभएको कन्डिसनबाट क्वेशन हामीलाई सोधिरहेको हुन्छ तर टु मिनको जनरल कुरा हामीले इन्डिपेन्डेन्टको गर्दा पनि यहाँ पनि त तपाईलाई n1 = n2 को क्वेशन त सोध्न सकिएला नि त हो अब कसरी चिन्ने त n1 = n2 भन्ने बित्तिकै हामीले टु मिनको इन्डिपेन्डेन्ट हो कि तपाईको टु मिनको डिपेन्डेन्ट पेयर टी टेस्ट हो भनेर छुटाउन सक्दैनौ सो यो कन्टेक्स्टमा हामीले नम्बर 2 को कन्डिसन पनि जान्न पर्छ अब यो नम्बर 2 को कन्डिसनले के भन्छ भने सेम सेट अफ स्याम्पल्स शुड बी ट्रिटेड अर आर ट्रिटेड ट्वाइस एट सेम सब्जेक्ट म्याटर ल अब यो भनेको के हो म तपाईलाई बुझाउँछु है त जस्तै यहाँ चार जना मान्छे तपाईहरुले देखिराख्नु भएको छ यो चार जना मान्छे चाहिँ ब्लड प्रेसरका रोगीहरु थिए उनीहरुले कुनै पनि प्रकारको औषधि युज गरेका थिएनन् अब यो चार जना मान्छेहरु डाक्टर कहाँ गए र डाक्टर कहाँ गइसकेपछि जुन एउटा ब्लड प्रेसरको रिडिङ गर्यो इनिशियली बिफोर ट्रिटमेन्ट हो यो इनिशियल रिडिङ एउटा भयो अब फेरि डाक्टरले के भने पनि एक हप्तापछि तपाईहरु औषधि खानुस् र एक हप्तापछि फेरि ब्लड प्रेसर चेक गर्न आउनुस् त्यतिबेला तपाईहरुको केही सुधार भएको छ कि छैन आफ्टर ट्रिटमेन्ट भन्ने कुरा गरे र त्यसपछि फेरि आएर एक हप्तापछि के गरे ब्लड प्रेसर फेरि उनीहरुले चेक गरे र ब्लड प्रेसरमा केही पनि चेन्ज आयो कि आएन भनेर त्यही स्याम्पलमा उनीहरुले चेक गरे किनभने चार जनाको यहाँ स्याम्पल साइज छ हो फर्स्टमा हामीले लिएको n1 को भ्यालु कति हुने भयो बिफोर ट्रिटमेन्ट चार जना नै हुने भयो र आफ्टर ट्रिटमेन्ट पनि यो कति जना मान्छेहरु चेक गर्न आउँछन् पक्कै पनि चार जना नै आउँछन् हो यसरी हेर्नु त सब्जेक्ट म्याटर के भयो यही चार जना मान्छेको ब्लड प्रेसर भयो हो यसरी सेम सब्जेक्ट म्याटरलाई हामीले दुईचोटी ट्रिट गर्यौ नि त एउटा बिफोर तपाईको ट्रिटमेन्ट अर्को भनेको आफ्टर ट्रिटमेन्ट सो यसरी बिफोर र आफ्टर आउने बित्तिकै क्वेशनमा 80 to 90% यो पेयर टी टेस्टको क्वेशन रहेछ भनेर तपाईले आइडेन्टिफाई गर्न सक्नुहुन्छ फेरि मैले भन्न चाहे फर्स्ट कन्डिसन भनेको n1 = n2 हुन नै पर्यो है n1 = n2 हुन नै पर्यो यदि n1 = n2 छैन भने त्यो तपाईको सिम्पली के भइहाल्यो इन्डिपेन्डेन्टको टु मिनको क्वेशन रहेछ भन्ने कुरा भइहाल्यो तर n1 = n2 हुने बित्तिकै यो हामीले ठोकुवा गर्न सक्दैनौ डिपेन्डेन्टै हो भनेर किनभने इन्डिपेन्डेन्टमा पनि त तपाईको n1 = n2 हुन सक्छ र त्यसको लागि हामीले नम्बर 2 को कन्डिसन पनि एप्लाई गर्नुपर्छ त्यसको मतलब एउटै सब्जेक्ट म्याटरमा हामीले त्यही स्याम्पल ट्रिट गर्दाखेरि दुईचोटी गर्न पर्यो जसरी हामीले एउटा ब्लड प्रेसर अगाडि इनिशियलको ट्रिटमेन्ट अगाडिको रिडिङ लिएका छौं र त्यसपछि आफ्टर ट्रिटमेन्टको रिडिङ लिएका छौं यही एउटा सेम सब्जेक्ट म्याटर जुन ब्लड प्रेसर छ यो चार जना मान्छेहरुको र स्याम्पल कति छ तपाईको साइज चारवटै छ सो n1 = n2 पनि फुलफिल भयो र सेम सब्जेक्ट म्याटरमा फेरि पनि रिट्रिट गरेका छौं त्यही भएर हामीले के भन्नु पर्यो त
यो क्वेशन तपाईको पेयर टेस्टको क्वेशन रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। ट्रिटमेन्ट भन्नेबित्तिकै फेरि यहाँ उपचारको कन्सेप्ट मात्र नलगाउनु होला। जस्तै तपाईको हुन्छ नि त एउटा कुनै पनि कुरा तपाईको जस्तै प्रोडक्ट तपाईले सेल गर्दै हुनुहुन्थ्यो, प्रोडक्ट सेल गर्दा तपाईको प्रोडक्ट राम्रो भएन, तपाईले एडभर्टाइजमेन्ट दिनुभयो र एडभर्टाइजमेन्ट पछाडि फेरि तपाईको प्रोडक्टमा सेलमा इन्क्रिज हुन थाल्यो हो। आफ्टर एडभर्टाइजमेन्टको यो भयो तपाईको हो सब्जेक्ट म्याटर। त्यसपछि तपाईको बिफोर एडभर्टाइजमेन्टको सब्जेक्ट म्याटर पनि यही प्रोडक्टकै थियो। हेर्नुस् त प्रोडक्ट नै के भयो तपाईको स्याम्पल सब्जेक्ट म्याटर भयो भने हामीले यहाँ जति तपाईको स्याम्पल साइज लिएका थियौ यतापट्टि त्यही स्याम्पल साइज लिन्छौँ। सो यो एडभर्टाइजमेन्टलाई चाहिँ हामीले के को रूपमा लिन सक्छौँ त एक तरिकाले ट्रिटमेन्टको रूपमा लिन सक्छौँ। ट्रिटमेन्ट भन्नेबित्तिकै औषधि मात्र नसोच्ने, त्यो कन्सेप्ट नलगाउने। ल अब हामीले यो पेयर टेस्टको पनि के जान्नुपर्ने हुन्छ त सेटिङ जान्नुपर्ने हुन्छ। सो सेटिङ जान्दाखेरि फर्स्ट स्टेप के हो नल हाइपोथेसिसै हो। अब यहाँ हामीले अगाडि μ1 = μ2 गरेका थियौँ भने अब हामी यो पेयर टेस्टमा चाहिँ μx = μy गर्छौँ र यसको वर्डिङ तपाईले क्वेशन अनुसार बनाउन सक्नुहुन्छ भने दैट विल बी फाइन। तर सक्नुहुन्न भने तपाईले के लेख्नु पर्यो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन or in observation okay observations before and after treatment कुनै पनि भिन्नता छैन बिफोर र आफ्टर ट्रिटमेन्ट भन्ने खालको न्यूट्रल सेन्टेन्स तपाईले दिन पर्ने हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस H1 को कन्टेक्स्टमा सच दैट यदि टु टेल टेस्ट छ भने μx इज नट इक्वल टु μy हुन्छ र यसको वर्डिङ लेख्दाखेरि जस्ट अपोजिट अफ नल हाइपोथेसिस तपाईले यहाँ लेख्नुहुन्छ हो। त्यसपछि अब यदि वान टेल छ कम्पेरेटिभ वर्ड्सहरु आएको छ र वान टेल टेस्ट छ भने तपाईले के गर्नु पर्यो भने राइट टेल टेस्टको लागि नोटेसन के दिनु पर्यो μx इज ग्रेटर देन μy भने μx इज लेस देन μy चाहिँ हाम्रो लेफ्ट टेल टेस्टको नोटेसनमा तपाईले लेख्नु पर्ने हुन्छ। अब राइट टेल टेस्ट र लेफ्ट टेल टेस्ट कसरी चिन्ने त है त यहाँ कसरी चिन्ने भने तपाईले एउटा सिम्पल टेक्निक जान्नु अर्को टेक्निक पनि हुन्छ यो टेक्निकबाट मात्र जान्दा हुन्छ। तपाईले अहिले क्याल्कुलेसन गर्दाखेरि समेसन डी को भ्यालु है समेसन डी को भ्यालु जब स्टेप 3 मा क्याल्कुलेट गर्नुहुन्छ पोजिटिभ आइदियो भने त्यो राइट टेल टेस्ट रहेछ भन्ने कुरा याद गर्ने। तर समेसन डी को भ्यालु नेगेटिभ आइदियो भने त्यो तपाईको लेफ्ट टेल टेस्ट रहेछ भनेर तपाईले याद गर्ने। सो यो कन्सेप्ट लाग्यो भने तपाईलाई आइहाल्छ र तपाईले के गर्नु पर्यो भने अब राइट टेल टेस्ट र लेफ्ट टेल टेस्ट दुवैको लागि ट्रिटमेन्ट इज इफेक्टिभ भनेर लेख्नुहुन्छ। अब तपाईले यहाँ लागिरहेको होला ट्रिटमेन्ट इज इफेक्टिभ भनेर लेखिराख्नु भएको छ हो मैले लेखिराखेको छु। अब किन इफेक्टिभ दुवैमा किन वर्डिङ सेम भयो भनेर अब के हुन्छ भने जस्तै अघिको एक्जाम्पल लिउँ न ब्लड प्रेसरको एक्जाम्पल लिँदा नि बिफोर ट्रिटमेन्ट र आफ्टर ट्रिटमेन्टको रिजल्ट हामीले के देख्छौँ त्यहाँ इफेक्टिभनेस त देख्छौँ कि त ब्लड प्रेसर बढेको हुन्छ कि त ब्लड प्रेसर घटेको हुन्छ औषधिले। यदि ब्लड प्रेसर बढी भएको रोगीहरु थिए हाइपरटेन्सनका बिरामीहरु थिए ब्लड प्रेसर बढी भएका बिरामीहरु थिए भने उनीहरुको ब्लड प्रेसरमा यदि पोजिटिभ रेस्पोन्स आउँछ भने त्यसको मतलब उनीहरुको ब्लड प्रेसर घटेर आउँछ भने त्यो के भयो पोजिटिभ ट्रिटमेन्ट भयो। त्यही भएर हामीले ट्रिटमेन्ट इज इफेक्टिभ इन पोजिटिभ वे भनेर लेख्छौं लेफ्ट टेल टेस्टमा। तर त्यही ब्लड प्रेसरको बिरामीहरु जसको चाहिँ के थियो त हाई ब्लड प्रेसर थियो भने औषधि पश्चात पनि उनीहरुको ब्लड प्रेसर हाई नै भइराख्यो भने त्यो के भयो त नेगेटिभ इफेक्टिभनेस भयो। त्यही भएर ट्रिटमेन्ट इज इफेक्टिभ भनेर हामी राइट टेल टेस्टमा युज गर्छौं। राइट टेल टेस्टमा पोजिटिभ इम्प्याक्ट भने तपाईको सरी नेगेटिभ इम्प्याक्ट भने लेफ्ट टेल टेस्टमा तपाईको पोजिटिभ इम्प्याक्ट भन्ने कुरा तपाईले याद गर्नु पर्यो। ल स्टेप 3 मा अब तपाईले टी क्याल्कुलेटेड भ्यालु फाइन्ड गर्दाखेरि एउटा नयाँ टर्म छ दैट इज डी var अपन रुट अन्डर s स्क्वायर अपन n र डी var को फर्मुला तपाईले याद गरिराख्ने दैट इज समेसन डी बाइ n र हामीले डी भन्ने कसरी क्याल्कुलेट गर्छौं भने x - y भनेर क्याल्कुलेट गर्छौं र तपाईको s स्क्वायर को फर्मुला दुईटा छ तपाईले यो तलको फर्मुला युज गर्न सक्नुहुन्छ किनभने यो सजिलो हुन्छ होला अगाडिको टेस्टहरुमा नि हामीले यही युज गरेर आइरहेका छौं। त्यही भएर तपाईले यो सजिलो लाग्न सक्छ माथिको पनि युज चाहिँ गर्न सक्नुहुन्छ। जनरली आई प्रिफर टु युज दिस वान अलिकति लामो देखेता पनि सजिलो छ अगाडिको फर्मेट फर्मुलाको यही जस्तो छ नि त त्यो भएर कन्ठ गर्न तपाईलाई सजिलो पनि हुन्छ। र स्टेप 4 मा हामीले सेम कुरा गर्छौं लेभल अफ सिग्निफिकेन्स अल्फा र डिग्री अफ फ्रीडम को भ्यालुबाट हामीले सिम्पली टी ट्याब को भ्यालु निकाल्छौं भने यहाँ डिग्री अफ फ्रीडम चाहिँ n-1 जस्तै जुन सिंगल मिनमा हामीले गरेका थियौ त्यही हुन्छ n-1 त्यो पोइन्ट टु बी नोटेड र कम्प्यारिजन एन्ड डिसिजन को कन्सेप्ट सेम हो पहिलाको जस्तै तपाईले यहाँबाट पनि हेरेर गर्न सक्नुहुन्छ। जे टेस्ट को भिडियो हेर्नु भएको छैन भने जे टेस्ट को क्लियर भिडियो हेरिसके पछाडी मात्र तपाईले कुरा बुझ्नुहुन्छ। अब हामी एउटा न्यूमेरिकल तर्फ लागौं। सो न्यूमेरिकलमा तपाईको के दिएको छ भने ओके इन दिस कन्डिसन वी हैव बीन गिवन memory capacity of 10 students was tested before and after training। यसरी बिफोर एन्ड आफ्टर ट्रेनिङ भन्ने शब्द आयो बिफोर आफ्टर आउने बित्तिकै 90 to 80% क्वेशनमा तपाईले बिफोर एन्ड आफ्टर युज गरेको हुन्छ पेयर टी टेस्ट को क्वेशनमा यो आउने बित्तिकै तपाईले पेयर टी टेस्ट को क्वेशन रहेछ भन्ने कुरा आइडेन्टिफाई गरिसक्नु भएको छ। अनि स्टेट वेदर द ट्रेनिङ वाज इफेक्टिभ अर नट यो इफेक्टिभ भनेको कम्पेरेटिभ वर्ड हो त्यही भएर यसलाई हामीले के भन्छौं त
तपाईको इफेक्टिभ भन्ने टर्म धेरै युज हुन्छ है, त्यही भएर याद राखिराख्नु, यो वान टेल टेस्ट भइहाल्यो, वान टेल टेस्ट भइहाल्यो ल। ओके, सो यसरी हामीलाई दिएको छ। अनि के भनेको छ, 10 स्टुडेन्ट्स भनेको छ नि त, मेमोरी अफ 10 स्टुडेन्ट्स, मेमोरी क्यापेसिटी, त्यही भएर n इज इक्वल टु के छ, 10 छ। 30 या 30 भन्दा लो हुने बित्तिकै यो टी टेस्टको क्वेसन रहेछ भनेर तपाईले आइडेन्टिफाई गर्न सकिहाल्नुहुन्छ। टी टेस्ट भित्र पनि कुन क्वेसन रहेछ त, पेयर्ड टी टेस्टको क्वेसन रहेछ ल। अब यति कुरा गरिसके पछाडि हामीलाई यो डेटा दिएको छ, रोल नम्बर 1 देखि 10, अनि बिफोर ट्रेनिङ कति थियो त, अनि त्यस पछाडि आफ्टर ट्रेनिङ कति थियो त मेमोरी क्यापेसिटी, हामीलाई डेटा दिएको छ यसरी। सो हामीले के गर्छौं भने लेट गर्छौं, बिफोर ट्रेनिङलाई हामीले एक्स लेट गर्छौं भने आफ्टर ट्रेनिङलाई वाइ लेट गर्छौं। तपाईले जे लेट गर्दा नि हुन्छ, तर एक्स र वाइ हामीले नोटेसनमा युज गरेको कारण हामी एक्स र वाइ नै युज गरौँ। अब नल हाइपोथेसिस एज नट or at 0 such that के गर्छौं त, mu x is equal to mu y गर्छौं। that is गरेर अब हामीले ट्रेनिङ बिफोर एन्ड आफ्टर वाज सेम भन्छौं, किनभने ट्रेनिङमा कुनै पनि प्रकारको चेन्ज छैन भन्ने कुरा, न्यूट्रल कुरा हामीले केमा गर्छौं, नल हाइपोथेसिसमा गर्छौं। अब यो अल्टरनेटिभ हाइपोथेसिसमा हामीले के गर्नु पर्यो त, यो तपाईको इफेक्टिभ भनेको वान टेल टेस्ट हो, र वान टेल टेस्ट कसरी चिन्ने, अब राइट हो कि तपाईको लेफ्ट हो भन्ने कुरा मैले भनेको छु। यदि समेसन डी को भ्यालु नेगेटिभ आउँछ र पोजिटिभ आउँछ भने के कुरा गरेको थिएँ मैले भर्खरै अगाडि, त्यो तरिकाले तपाईले आफै वान टेल र टु टेल, वान टेल त छुटाइसक्नु भयो, वान टेल भित्र पनि राइट हो कि लेफ्ट भनेर छुटाउनु होला, आफै यो तपाईले गर्न सक्नुहुन्छ। अनि टेस्ट स्ट्याटिस्टिक्स भित्र अब क्याल्कुलेसन कसरी गर्ने त्यो कुरा मात्र म तपाईलाई भनिदिन्छु यहाँ। अनि तपाईहरुले यो क्याल्कुलेसन गर्दाखेरि जस्ट तपाईले एस स्क्वायर र डी बारको भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। त्यही भएर एस स्क्वायर र डी बारको लागि तपाईले सिम्पली एउटा टेबल बनाउनु होला। तपाईले एक्स को डेटा सबै यहाँ लेख्नु होला हो, त्यसपछि वाइ को डेटा यता लेख्नु होला। एक्स भनेको बिफोर ट्रेनिङ अनि वाइ भनेको आफ्टर ट्रेनिङ, र तपाईको फर्मुला के छ त, तपाईलाई याद छ, डी इज इक्वल टु एक्स माइनस वाइ हो। डी भनेको चेन्ज कतिले भएको छ भन्न खोजेको है त। अब चेन्ज गर्दाखेरि तपाईको माइनसमा पनि आउन सक्छ, माइनसमा आए पनि हामीले समेसन डी लास्टमा निकाल्छौं। समेसन डी केमा आएको छ, माइनसमा आएको छ। अब अगाडि मैले के भनेको छु हेर्नु त्यहाँ, यदि समेसन डी को भ्यालु माइनसमा आयो भने टेस्ट हुन जान्छ भनेर भनेको छ, लेफ्ट टेल टेस्ट। सो भनेपछि यो क्वेसन के को रहेछ त, लेफ्ट टेल टेस्ट को रहेछ भनेर तपाईले थाहा पाउनु पर्यो। अल्टरनेटिभ हाइपोथेसिसमा त्यो स्टेप तपाईले लेख्न सकिहाल्नुहुन्छ, दैट इज म्यू एक्स इज लेस देन म्यू वाइ भनेर लेख्न सकिहाल्नुहुन्छ। यहाँ मैले लेख्दिए, तपाईले पनि आफै गर्न सक्नुहुन्छ है त। यो पछाडीको वर्डिङहरु त्यहाँ मैले लेखेको छु, तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईले डी स्क्वायर को भ्यालु पनि निकाल्नुहुन्छ, दैट इज -3 को होल स्क्वायर भनेको 9 भइहाल्यो, -2 को स्क्वायर भनेको 4 भइहाल्यो। सो यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ। अनि त्यस पछाडी तपाईको अर्को के छ भने डी बार को भ्यालु हामीले निकाल्न पर्ने हुन्छ। सो डी बार को भ्यालु निकाल्दाखेरि के गर्छौं हामीले, समेसन डी अपन एन गर्छौं। समेसन डी भनेको -12 अपन 10 भयो, एन गर्दाखेरि। सो 1.2 आयो, -1.2 आयो तपाईको डी बार को भ्यालु। र त्यस पछाडी एस स्क्वायर को भ्यालु क्याल्कुलेट गर्दाखेरि हामीले के गर्छौं, अब समेसन डी स्क्वायर को भ्यालु हामीले यहाँबाट गिभन छ, त्यही भएर हामीले 84 राख्यौं। र समेसन डी को होल स्क्वायर भनेको यहाँ -12 छ, -12 को होल स्क्वायर भनेको 144 हुन्छ, र क्याल्कुलेट गर्दा डिभाइड बाइ 10 गर्दा 14.4 हुन्छ। र लास्टमा तपाईको एस स्क्वायर को भ्यालु कति आयो, 7.73। र टी क्याल्कुलेटेड भ्यालुमा हामीले सिम्पली भ्यालु पुट गर्दाखेरि तपाईको कति आयो, 1.36 आयो मोडुलस साइन राख्दाखेरि। अब लेभल अफ सिग्निफिकेन्स हामीले के भनेको छैन, त्यही भएर हामीले कति पर्सेन्ट राख्छौं, 5% राख्छौं भनेको 0.05 हो ल। अब डीएफ, डिग्री अफ फ्रिडम भनेको एन को भ्यालु कति छ तपाईको 10 छ, 10 - 1 भनेको 9 छ। अब हामीले डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्सलाई युज गरेर हामीले के निकाल्नु पर्ने हुन्छ, ट्याब को भ्यालु निकाल्नु पर्ने हुन्छ। अब कुन टेस्ट हो पहिला हेर्ने, वान टेल टेस्ट हो। यो भन्दा अगाडिको भिडियोमा मैले भनेको छु है कसरी हेर्ने टेबल भनेर। वान टेल टेस्टको 5% हेर्ने, 5% भनेको त 0.05 यो हेर्न पर्यो। यदि टु टेल टेस्टको भनेको भए यतापट्टिको हेर्नु पर्थ्यो 5% मा, नझुकिने है, माथि हेर्ने कुन टेस्ट हो भनेर। अब भ्यालु कति छ डिग्री अफ फ्रिडमको, यतापट्टि तल हेर्न सक्नुहुन्छ। सो 9 छ, 9 भनेपछि यताबाट हामीले कुन साइड गर्दै ल्याउने, कहाँ कुन साइड हुन्छ यिनीहरु, ठ्याक्कै कहाँ ठोकिन्छन् त, यहाँ ठोकिन्छन्। सो व्हाट इज द भ्यालु, 1.833। सो टी ट्याब को भ्यालु के रहेछ तपाईको, 1.833 रहेछ। सो माथि हामीलाई कति दिएको छ, टी क्याल्कुलेटेड भ्यालु 1.36। कुन ठुलो भयो, टी ट्याब को भ्यालु ठुलो भयो। सो टी ट्याब को भ्यालु ठुलो हुने बित्तिकै इट इज नट सिग्निफिकेन्ट। नट सिग्निफिकेन्ट हुने बित्तिकै के एक्सेप्ट हुन्छ त, H0 एक्सेप्ट हुन्छ। नल हाइपोथेसिस भनेकै रिजेक्ट हुन्छ, H1 रिजेक्ट हुन्छ, व्हिच मिन्स दैट भनेर H0 को हामीले जे माथि लेखेका छौं वर्डिङ, दैट मिन्स ट्रेनिङ बिफोर एन्ड आफ्टर वाज सेम भनेर यो तपाईले लास्टमा लेख्नु पर्ने हुन्छ। सो यसरी हामीले एउटा क्वेशन गर्यौं। अब अर्को क्वेशन पनि एउटा गरौँ हामीले ल। अर्को क्वेशन के छ भने तपाईको, अ सर्टेन स्टिमुलस एडमिनिस्टर्ड each of the 12 patient resulted in the following change of blood pressure ... अब यहाँ क्वेशन बुझौं, चेन्ज अफ ब्लड प्रेसर
अलरेडी हामीलाई दिएको छ। मैले चेन्ज भनेको नि के हो भनेर भनेको थिएँ अघि डी भनेको थिएँ र डी को फर्मुला के हामीलाई थाहा छ x - y हो। यसरी हामीले चेन्ज को भ्यालु डाइरेक्ट दिएको छ के। अघिको क्वेशनमा चाहिँ हामीले x को सेपरेट भ्यालु दिएको थियो, y को सेपरेट भ्यालु दिएको थियो र त्यहाँबाट हामीले के निकाल्यौ d को भ्यालु निकाल्यौ x - y गर्दै अनि d स्क्वायर को निकाल्यौ। अनि अगाडि हामीले x र y यसरी हामीले डेटाहरु यहाँ गिभन देखेका थियौ। अब त्यो केही कुरा हामीले गर्नै परेन किनभने हामीलाई अलरेडी d को भ्यालु गिभन छ र कति जना स्टुडेन्ट भनेको छ सरी पेशेन्ट भनेको छ 12 वटा पेशेन्ट हो भनेपछि 12 जना के भयो हाम्रो n भयो र n को भ्यालु हामीले 12 दिएको छ। नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस आफै सल्भ गर्नु होला यहाँबाट तपाईहरुले एकदम सजिलो छ कन्सेप्ट पुरानो जस्तै हो र अब म तपाईहरुलाई न्यूमेरिकल एस्पेक्ट मात्र देखाउँछु दैट इज टी क्याल्कुलेटेड भ्यालु हामीले यो फर्मुला युज गर्छौं र यो भन्दा अगाडि हामीले s स्क्वायर र d बार को भ्यालु फाइन्ड गर्न पर्ने हुन्छ। d को समेसन d यहाँबाट कति आउँछ आफै फाइन्ड गर्नु होला अनि समेसन d स्क्वायर कति आउँछ यही फाइन्ड गर्नु होला र फर्मुलामा अब n को भ्यालु तपाईलाई थाहा छ 12 र त्यसपछि समेसन d स्क्वायरमा के भ्यालु हाल्नु पर्यो यहाँबाट जति आउँछ त्यो भ्यालु यहाँ पुट गर्ने अनि त्यसपछि समेसन d को होल स्क्वायर भनेको यसको भ्यालु जस्तै 10 आउँछ भने 10 को स्क्वायर 100 यहाँ हाल्न पर्यो ठ्याक्कै स्क्वायर गरेर n को भ्यालु गिभन छ अनि d बार को भ्यालु नि तपाईले समेसन d अपन n गरेर निकाल्न सक्नुहुन्छ र सेम कन्सेप्ट तपाईले के गर्न सक्नुहुन्छ स्टेप आईबी मा पनि यही तरिकाले टेबल हेर्न सक्नुहुन्छ वन टेल्ड हो कि टु टेल्ड हो आफै तपाईले पत्ता लगाउनु होला क्वेशन हेरेर यदि कम्पेरेटिभ वर्ड छ भने के हो तपाईको वन टेल्ड हो यदि कम्पेरेटिभ वर्ड छैन भने टु टेल्ड हो र यसरी तपाईले स्टेप 5 मा कम्प्यारिजन एन्ड डिसिजन गरेर कुन सिग्निफिकेन्ट छ र कुन सिग्निफिकेन्ट हुँदाखेरि के चाहिँ एक्सेप्ट गर्नुपर्ने केलाई चाहिँ रिजेक्ट गर्नुपर्ने वर्डिङ के लेख्नुपर्ने भन्ने कुरा अगाडिको नै हामीले कुराहरु गरिसकेका छौं। सो मसँग टाइम नभएको कारण मैले यसलाई सल्भ गरिन जस्ट तपाईलाई हिन्ट मात्र दिएर छोडेको छु। यदि केही प्रब्लम छ भने तपाईले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। सो थ्यांक यू सो मच फर टुडे, हैव अ गुड डे, बाइ बाइ।